नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। एकै दिन 2508 जना संक्रमित थपिए, 17 जनाको मृत्यु। सक्रिय संक्रमितको संख्या 38584। नेकपाका अध्यक्षद्वय ओली प्रचण्ड बीचको संवादहीनता 11 दिनपछि अन्त्य। सचिवालय बैठक चाँडै बोलाउन प्रचण्डको माग। रोजगारी खोज्दै विदेश जानेको संख्या बढ्यो। स्थानीय सरकारले रोजगारी सिर्जना गर्न नसकेको गुनासो। स्वास्थ्य मापदण्डसहित तातोपानी नाका खुल्यो। कोरोना कहरले उत्पादन र रोजगारीमा गम्भीर प्रभाव। संकुचित अर्थतन्त्रलाई पुरानै लयमा ल्याउन चुनौतीपूर्ण रहेको अर्थमन्त्रीको भनाई। र आइपिएलको केही बेर अघि सम्पन्न खेलमा मुम्बईले दिल्लीलाई 9 विकेटले हरायो। दोस्रो खेलमा बेंगलोर र हैदराबाद भेट्दै। सगरमाथा प्राइम समाचार अब विस्तारमा। देशभर थप 2264 जनाले कोरोना संक्रमण जितेका छन्। यो सँगै देशभर कोरोना संक्रमण मुक्त हुनेको संख्या 1,31,222 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 9279 जनाको पीसीआर परीक्षण भएकोमा 2508 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। केशव शर्माको रिपोर्ट। देशका विभिन्न प्रयोगशालामा बितेको 24 घण्टामा 9279 जनाको पीसीआर परीक्षण भएकोमा 2508 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,70,743 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 2264 जना कोरोना मुक्त भएका छन्। यससँगै देशभर कुल 1,31,222 संक्रमण मुक्त भएका छन्। यस्तै बितेको 24 घण्टामा थप 17 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यससँगै कोरोनाबाट ज्यान गुमाउनेको कुल संख्या 937 पुगेको छ। हाल देशभर 38,584 जना आइसोलेसनमा रहेका छन्। हालसम्मको संक्रमितको तथ्याङ्कका आधारमा नेपालमा 76.85% कोरोना संक्रमण मुक्त भएका छन्। सक्रिय संक्रमितको संख्या 22.60% रहेको छ। यस्तै हालसम्म 0.55% संक्रमितको मृत्यु भएको छ। नेपालमा सबभन्दा धेरै संक्रमित काठमाडौँ उपत्यकामा रहेका छन्। बितेको 24 घण्टामा मात्रै काठमाडौँ उपत्यकामा 1357 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। संक्रमितमा 569 महिला र 788 पुरुष रहेका छन्। यो सँगै उपत्यकाको काठमाडौँ जिल्लामा संक्रमितको संख्या 61,855 पुगेको छ भने भक्तपुरमा 5,679 र ललितपुरमा 8,794 पुगेको छ। हाल मनाङ, मुस्ताङ र बाजुरा जिल्लामा कोरोना संक्रमितको संख्या 0 रहेको छ। कोरोना संक्रमितको संख्या बढ्दै जाँदा होम आइसोलेसनमा रहनेहरूको संख्या समेत बढ्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि केशव शर्मा, काठमाडौँ। नेकपा भित्र पछिल्लो समय देखिएको विवाद समाधानका विषयमा नेकपाका 2 जना अध्यक्षका बीचमा छलफल भएको छ। लामो संवादहीनताको अन्त्य गर्दै अध्यक्षद्वयका बीचमा छलफल भए पनि कुनै निष्कर्ष भने निस्किएन। 2 नेताका बीचमा सचिवालय बैठक बोलाउने विषयमा छलफल भए पनि कहिले बोलाउने भन्ने विषयमा भने कुनै सहमति नभएको जनाइएको छ। अमृतराज काफ्लेको रिपोर्ट। झण्डै 2 साता लामो संवादहीनताको अन्त्य गर्दै नेकपाका 2 जना अध्यक्षहरूका बीचमा पार्टीभित्र पछिल्लो समय देखेको विवादका बारेमा शनिबार छलफल भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीसँगको छलफलका लागि अर्का अध्यक्ष प्रचण्ड शनिबार दिउँसो प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेका थिए। छलफलका क्रममा 2 जना अध्यक्षका बीचमा विवादित विषयमा सचिवालय बैठकमै छलफल गर्ने विषयमा कुराकानी भए पनि कुनै सहमति भने बनेको छैन। सचिवालय बैठक बोलाउन अध्यक्ष प्रचण्डले प्रस्ताव गरेको जनाइएको छ, तर सचिवालय बैठकका विषयमा समेत कुनै ठोस निर्णय हुन भने सकेन। कार्तिक 4 गतेदेखि सम्पर्कमा नरहेका नेकपाका 2 जना अध्यक्षका बीचमा पछिल्लो समय अविश्वासको अवस्था समेत देखिएको छ, तर शनिबारको छलफलपछि विवाद समाधान हुने अपेक्षा भने नेताहरूले लिएका छन्। नेकपाभित्र कर्णाली प्रदेशमा आफ्नै मुख्यमन्त्री विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावका विषयमा तीव्र विवाद देखिएको छ। त्यसबाहेक प्रधानमन्त्री केपी शर्मा ओलीले एकपक्षीय रूपमा मन्त्रीमण्डल हेरफेर गरेको
विभिन्न देशका लागि छलफल नगरिकनै राजदूत नियुक्त गरेको विषयमा मतान्तर देखिएको छ। यही बीचमा भारतीय खुफिया संस्था रका प्रमुखसँग प्रधानमन्त्री केपी शर्मा ओलीले भेटेको विषयमा समेत नेकपाभित्र तरङ्ग सिर्जना गरेको छ। दुईजना अध्यक्षका बीचमा देखिएको विवाद समाधानका लागि महासचिव विष्णु पौडेलसहित लुम्बिनी र गण्डकी प्रदेशका मुख्यमन्त्रीहरू समेत काठमाडौँ आएर दौडधुप गरिरहेका छन्। महासचिव र मुख्यमन्त्रीहरूले नेकपाका अध्यक्ष प्रचण्डसँग नियमित भेट गरिरहेका थिए। उनीहरूकै दौडधुपपछि नेकपाका दुईजना अध्यक्षका बीचमा शनिबार छलफल हुन सकेको हो, तर छलफलले समेत विवाद समाधानको सूत्र फेला नपारेको देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृतराज काफले, काठमाडौँ। अर्थमन्त्री विष्णु पौडेलले कोभिडका कारण देशको अर्थतन्त्रमा देखिएको सङ्कुचनलाई पुरानै लयमा फर्काउन चुनौतीपूर्ण रहेको बताउनु भएको छ। कोभिड सङ्क्रमणको जोखिमका कारण देशको उत्पादन र रोजगारीमा गम्भीर प्रभाव परेकोले अर्थतन्त्रमा सङ्कुचन देखा परेको बताउनु भएको हो। अर्थ मन्त्रालयमा आयोजित छलफलमा अर्थमन्त्री पौडेलले उत्पादन र रोजगारीमा परेको असरले देशको अर्थतन्त्रमा गम्भीर सङ्कुचन देखा परेको बताउनु भएको हो। कोभिडको कारण देखा परेको सङ्कुचनलाई पुरानै लयमा फर्काउन चुनौतीपूर्ण भए पनि आफूले अधिकतम प्रयास गर्ने गरेको बताउनुभयो। स्वास्थ्य सजगता अपनाउँदै उत्पादन बढाउने र रोजगारी सृजना गरी अर्थतन्त्रलाई चलायमान बनाउनेतर्फ अर्थमन्त्री पौडेलले जोड दिनु भएको छ। रूपमा प्रभावित भएको कारणले गर्दा हाम्रो समस्त आर्थिक क्रियाकलापमा एक प्रकारको सङ्कुचनको अवस्था देखा परेको छ। यो आर्थिक क्षेत्रमा जुन प्रकारको सङ्कुचन देखा परेको छ, हामी रोजगारीका अवसरहरू कसरी सृजना गर्न सक्छौँ, उत्पादन कार्यलाई कसरी चाहिँ अगाडि बढाउन सक्छौँ, यो चाहिँ र आर्थिक क्रियाकलापलाई चलायमान र गतिशील तुल्याउँदै आर्थिक क्षेत्रमा पुनरुत्थान गर्ने। मानिसको जीवन र जीविकाको रक्षाको निमित्त अहिलेको परिस्थितिको सीमाभित्र रहेर चुनौतीहरूलाई सामना गर्दै रोजगारी बढाउने समेत अर्थमन्त्री पौडेलले स्पष्ट पार्नुभयो। त्यसका लागि स्वास्थ्य सुरक्षाका मापदण्डलाई अपनाएर आर्थिक क्रियाकलापलाई अगाडि बढाई समग्र आर्थिक जीवनलाई गतिशील बनाउन सरकार प्रतिबद्ध रहेको उहाँले बताउनु भएको छ। समृद्धि र सुखी जीवनको आधार हाम्रा समुदाय र सहर भन्ने नाराका साथ आज नेपालमा पनि विश्व सहर दिवस 2020 मनाइएको छ। कोभिड-19 का कारण प्रभावित बनेको कार्यक्रम शहरी विकास मन्त्रालयले भर्चुअल माध्यमबाट गरेको छ। कस्तो छ देशको राजधानी काठमाडौँ उपत्यकाको शहरी सौन्दर्यता? पुष्कर खतिवडाको रिपोर्ट। सहर भन्ने बित्तिकै सबैको अनुमान हुन्छ सुविधा सम्पन्न विकसित स्थान। सहर एक ठूलो मानव समुदायलाई व्यवस्थित आवास, यातायात, स्वच्छता, उपयोगिताका लागि व्यापक सुविधायुक्त जगत हो। विश्वव्यापी बढ्दो सहरीकरणबारे हरेक वर्ष अक्टोबर 31 मा विश्व सहरी दिवस मनाइन्छ। समृद्ध र सुखी जीवनको आधार हाम्रो समुदाय र सहर भन्ने नाराका साथ शनिबार नेपालमा पनि विश्व सहर दिवस 2020 मनाइएको छ। बढ्दो सहरी सौन्दर्यकरणमा देशको राजधानी काठमाडौँ उपत्यका अहिले चर्चामा छ। भर्खरै पुनर्निर्माण सम्पन्न भएको विक्रमसम्म 2072 को भूकम्पद्वारा क्षतिग्रस्त राजधानीको मुटुमा रहेको रानी पोखरीले सहरी सुन्दरता बढाएको छ। रानी पोखरी मात्र होइन, निर्माणाधीन अवस्थामा रहेको 2072 कै भूकम्पले भत्किएको धरहराले समेत राजधानीको सुन्दरता बढाएको छ। काठमाडौँको सुन्दरता बढाउन प्रमुख आकर्षक मध्ये एक बनेको छ नयाँ बानेश्वरमा रहेको नवनिर्मित आर्क ब्रिज। यो आर्क ब्रिजको डिजाइनले नि सबैलाई लोभ्याउँदै आएको छ। आर्क ब्रिज मात्र होइन, माइतीघर मण्डला अर्को काठमाडौँको सहरी सुन्दरता बढाउने स्थान हो। मण्डलाको बिचमा रहेको अल्गो फरफराउँदो ठूलो झण्डा अनि वरिपरिको त्यसको सुन्दरताले हरेकलाई मोहित पार्दै आएको छ। काठमाडौँको सहरी सुन्दरता बढाउने अर्को प्रमुख आकर्षक हो सडक पूर्वाधार। यहाँ हरेक सडक पिचयुक्त छन्। सडकका दुवै किनारमा रोपिएका बिरुवाले अझ यी सडकको सुन्दरता बढाएको छ।
हरेक मोडमा फुलहरू रोपिएका छन्, जसले राजधानीको सडकको सुन्दरता आहा भन्न लायकको बनेको छ। सडक मात्र होइन, राजधानीको चोकचोकमा बनेको संरचना पूर्वाधारले उपत्यकाको सौन्दर्यता बढाएको छ। अहिले उपत्यकाको मुख्य चोकमा बनेका ट्राफिक आइल्यान्ड र ट्राफिक लाइटले काठमाडौँलाई पूर्ण सहरको रौनकता थपेको छ। सामान्यतया तोकेको मापदण्ड अनुसार जनसङ्ख्या तथा पूर्वाधार सम्पन्न नगरपालिका बनेको क्षेत्रलाई सहर भनिन्छ। हाल नेपालमा 6 महानगर, 11 उपमहानगर अलावा 276 नगरपालिका सहरको सूचीमा छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा पुष्कर खतिवडा, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि रोजगारी खोज्दै विदेश जानेको संख्या बढ्यो। स्थानीय सरकारले रोजगारी सृजना गर्न नसकेको गुनासो, स्वास्थ्य मापदण्डसहित तातो पानी नाका खुलियो। पहिरो प्रभावित म्याग्दीका 81 बस्ती स्थानान्तरण गर्न सिफारिस, समयमा स्थानान्तरण गर्न बजेट र कार्यविधिको अभाव। र दशैंको जमरा विसर्जन, कोरोना कहरले तनहुँमा भएन दशैंको कुनै रौनक। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। दुर्गा पक्ष अर्थात् बडा दशैं सकिएसँगै आज जमरा विसर्जन गरिएको छ। घटस्थापनाको दिन दशैं घरमा राखिएको जमरा दशैं सकिएसँगै आज विसर्जन गरिएको हो। भक्तपुरको बर्माडी दुर्गापीठ दशैं घर तथा मानिसहरूको घर घरमा राखिएको जमरा आज पूजा आराधना गरी नदी, तलाउ तथा खोलामा लगी विसर्जन गरिएको छ। शुक्ल पूर्णिमाको दिन मनाइने कोजाग्रत पूर्णिमा शुक्रबार साँझ सम्पन्न गरी देवी महालक्ष्मीको पूजा गरेर दुर्गा पक्षलाई बिदा गरिएको थियो। यस वर्ष कोजाग्रत पूर्णिमा शुक्रबार परे पनि पूर्णिमा व्रत भने आज रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। जमरा विसर्जन गरेसँगै दशैंको अन्त्य र तिहारको सुरुवाती सङ्केतका रूपमा पनि लिइन्छ। आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्म कार्तिक स्नान गरी घर घरमा विशेष रूपमा गरिने तुलसी पूजा पनि पूर्णिमादेखि नै सुरु हुन्छ। आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक स्नान गरेर महापापबाट पनि मुक्त भइने विश्वास रहेको छ। नेपाली सेनाले पनि घटस्थापनाको दिन दशैं घरमा राखेको जमरा आज सलामी अर्पण गरी विसर्जन गरेको छ। « 2077 सालको बडा दशैं कोजाग्रत पूर्णिमासँगै बिदा भएको छ। निकै उत्साह र उमङ्गका साथ मनाइने यो पर्व यस वर्ष भने कोरोनाको चपेटामा परेको छ। कोरोना भाइरस संक्रमण त्रासका कारण गाउँघर सुनसान बने। न पिङ हालियो न त दशैं मनाउन परदेशी गाउँ नै फर्किए। आफन्तको घरमा जाने चहल पहल घट्यो भने दशैं भित्तामा झुन्डाइएको क्यालेन्डरमा सीमित भयो। तनहुँबाट नारायण खड्काको रिपोर्ट। तनहुँ जिल्लाको ग्रामीण क्षेत्रका अधिकांश युवाहरू रोजगारी, अध्ययन, व्यापार, व्यवसाय तथा अन्य कामले प्राय गाउँघर बाहिर नै हुन्छन्। विदेश तथा जिल्ला बाहिर भएकाहरू वर्ष दिनमा दशैं पर्व मनाउन आफ्नै थाकथलो फर्कने प्रचलन छ। तर अहिले जिल्ला बाहिर भएका तथा परदेश गएका कोही पनि दशैं मनाउन फर्किएनन्। फर्किएका पनि क्वारेन्टिनमा बस्न पर्ने अवस्था आयो। अघिल्ला वर्ष भाइ भतिजा, छोरा बुहारी, छोरी ज्वाइँ दशैं मान्न सपरिवार गाउँ फर्किने गरेका थिए। अहिले जिल्ला बाहिर भएका अधिकांश आफन्तलाई गाउँ आउन भनिएन। आफन्तहरू गाउँ नआउँदा दशैं आएको जस्तो नभएको भन्दै दशैं केवल भित्तामा झुन्ड्याएको क्यालेन्डरमा मात्रै आएको स्थानीयको अनुभव छ। अहिलेको दशैं केही भन्नुहुन्छ भने अब यो कोरोनाले गर्दाखेरि हाम्रो दशैं अब के गर्नु, हाम्रो अब यो ज्यान शरीर कोरोनाको उसमै गयो। अब दशैं मान्ने भन्ने नि अब क्यालेन्डरमा त छापियो होला दशैं यति तारिक यति गतेभित्र यति बजेभित्र भनेर अब भन्नु त गयो। तर हामीले यो कोरोनाले गर्दाखेरि हामीले यो दशैं मान्नु पाएन। गाउँघरमा दशैं पर्वका समयमा छुट्टै रौनक हुन्थ्यो। दशैं पर्व नजिकिएसँगै गाउँघरमा रोटेपिङ, लेङ्गेपिङ हाल्नेदेखि घर लिपोत गरेर चिटिक्क पारिन्थ्यो।
कोरोना संक्रमण जोखिमका कारण यस वर्ष गाउँमा रोटेपिङ, लेङ्गेपिङ केही पनि हालिएन। पिङ हाल्दा ओल्लो पल्लो गाउँबाट समेत युवा युवतीहरू भेला हुँदा गाउँमा छुट्टै रौनक छाउने गर्थ्यो। जात्रा र शक्तिपीठमा हुने भिडले त दसैँ आउनु अगावै माहौल फेरिने गरेको थियो। वर्ष दिनसम्म नभेटिएकाहरू गाउँमा भेटिन्थे भने बसाई सरेरै गाउँ छोडेकाहरू समेत दसैँको मौका पारेर गाउँ फर्किएर खुसी साटासाट गर्ने गरेका थिए। पर्यटकीय स्थलहरू आन्तरिक पर्यटक र बाह्य पर्यटक समेतको भरिभराउ हुने गरेका थिए। उमेरले 80 दशक नाघेका वृद्ध वृद्धालाई यस वर्षको दसैँ झनै अहिलेसम्मकै नरमाइलो भएको छ। घरको हामी 2-3 जना बस्यो खायो। अहिले त आइन कोही पनि रमेलो के हुने। एउटा नाति नै आएको थियो अगाडि पहिले न त्यति हो। दसैँ के भयो र त केही न केही पनि आएन। छोरी जवाई आएको थियो, छोरा आएन। नाता नातिना खर्च गरेर पूजाहरू गर्नु बस्यो। त्यहाँनिर बुहारी एउटा आएर गयो, छोरीहरू आएन। रमाइलो भएन। त्यसै गयो, आफूले लाएन। यहाँ वरिपरिको नाति नै आज आएन। यस वर्ष दसैँमा मौसम पनि राम्रो बनेको थियो। घमाइलो दिन खेतमा झुलेका धानका बाला, खुलेको निलो आकाशले दसैँको स्वागत गरिरहेको थियो। शरद ऋतुको यस मौसमले दसैँलाई स्वागत गरे पनि आम नागरिकले मनैदेखि दसैँ मनाउन कोरोनाका कारण सकेनन्। कोरोना भाइरस संक्रमण झनझन बढ्दो क्रममा देखिएको छ। एकातिर कोरोनाको त्रास, अर्कोतिर रित्तो खल्ती। यही कारण घर बाहिर भएकाहरू फर्किन पनि सकेनन् भने गाउँमा पनि खर्च गर्ने क्षमता बन्न सकेन। विगतमा जो जहाँ भए पनि दसैँमा घर आउने चलन उल्टो भयो र जो जहाँ छ त्यहीँ बसेर दसैँ मनाउनु पर्यो। घरमा वृद्ध बुबा आमा हुनेहरू आशीर्वाद लिन जाने रहर हुँदाहुँदै पनि कोरोनाको जोखिमले फर्किएनन्। सहरबाट गाउँ आएकाहरू होम क्वारेन्टिनमा बसे भने स्थानीय तह र प्रशासनले जिल्लामा विशेष सुरक्षा योजना लागू गर्यो। ग्रामीण क्षेत्रका टोल विकास संस्थाहरूले पनि विगतमा जस्तो सामूहिक गतिविधि सञ्चालन गरेनन्। जस्तो चाहिँ अहिलेको रौनक कति पनि थिएन। किन भन्दा अब यो कोरोना महामारीले गर्दाखेरि टाढा टाढा रहनुभएका सम्पूर्ण आफ्ना आफन्तहरू पनि सुरक्षित रही आफ्नै स्थानमा बस्नुभयो र हाम्रो आग्रह पनि धेरैले पालना गर्नुभयो। गाउँ पनि हामीले कसरी सुरक्षित राख्न सकिन्छ भनेर आफ्नै नीति नियमहरू बनाएका थियौँ। सोको पालना पनि अधिकांश रूपमा भएको पाइन्छ। सहरबाट आउनेलाई स्वागतको सट्टा कोरोना भाइरस संक्रमणको त्रासमा जिल्ला बाहिरबाट आउनेलाई रोक लगाइयो। जिल्ला बाहिरबाट कोही आइहाले पनि परिवारले 5,000 रुपैयाँसम्म जरिवाना तिर्न पर्ने, 14 दिन क्वारेन्टिनमा बस्न पर्ने, आफ्नो घरभन्दा बाहिर निस्कन नपाउने जस्ता नियम बनाउँदा आफन्त आएका घरमा समेत थप खल्लो वातावरण बनेको थियो। सगरमाथा टेलिभिजनका लागि तनहुबाट नारायण खड्काको रिपोर्ट। कोरोनाका कारण स्वदेश भित्रिएका सुदूरपश्चिमेले निधारमा लगाएको दशैंको रातो टीका नसुक्दै भारत जान थालेका छन्। कोरोना कहरका बीच भारतबाट नेपाल आएका नागरिकलाई सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टले यतै रोजगारी सृजना गर्ने आश्वासन दिए पनि बाचा पूरा नगरेपछि चाडपर्व पनि पूरा नहुँदै दैनिक हजारौं नागरिक भारत जान बाध्य भएका हुन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। यो दृश्यमा देखिएको भिड हो कामको सिलसिलामा भारत जाने नेपालीहरूको। भारत जान कोही धनगढी बस पार्कका होटलमा टिकट लिने हतारमा छन् त कोही गौरी फन्टानाकामा लामबद्ध भएर उभिएका छन्। दशैं नसकिँदै अनि अर्को पर्व तिहार आउन 2 साता मात्रै बाँकी रहँदा भारत जानु उनीहरूको रहर पक्कै होइन। तर यहाँ बसेर हातमुख जोड्ने समस्या भएपछि 2-4 पैसा कमाउला र छोराछोरी र वृद्ध बाबुआमाको लालन पालन गरौला भन्ने सपनाले उनीहरूलाई भारत धकेलिदिएको छ। भारत जान धनगढी बस पार्कमा टिकट काट्दै गरेका कैलालीको लम्की चुहा नगरपालिकाका भीमबहादुर कार्की परिवारको दैनिकी चलाउने भारत जानु परेको दुखेसो गर्छन्। समस्या चाहिँ अब यस्तो त हुन घरमा अब लाउन खानालाई कमी हुन्छ, जान परिवार अनि ठुलो भएको कारण घरमा बसेर केही फाइदा छैन। अहिले लकडाउनमा त्यही हिसाबले अब कमाउन जान लागेको हुन्छ।
नगएपछि घरमा खाने गर्ने केही छैन होइन। अब दसैँ तिहार अब आउनु त आयो, दसैँ मानियो, तिहार आउँदैछ, बसेर तिहारमा पनि केही नहुने खर्च पानी चाहियो भन्न त्यही हिसाबले त्यतिको अब हिँड्न लाग्छौँ। कैलालीका भीमबहादुर कार्की त प्रतिनिधि पात्र मात्र हुन्। उनी जस्तै बाध्यताले सुदूरपश्चिमका हजारौं नेपालीहरू अहिले विभिन्न नाका प्रयोग गरी भारत गइरहेका छन्। गौरीफन्टा नाकाबाट अहिले भारत जाने नेपालीको संख्या बढेको छ। गत वर्षहरूमा यो समयमा भारतबाट नेपाल आउने नागरिकको संख्या बढी हुने भए पनि अहिले भने भारत जानेको संख्या बढेको छ। भारतका विभिन्न शहरमा कामका लागि युवा, वयस्क, महिलादेखि वृद्ध उमेरसम्मका नागरिकहरू गौरीफन्टा नाकामा भेटिन्छन्। अनेक थरीका बाध्यता समस्याहरू बावजुद घरमा अनेक थरीका समस्याहरू भइरहेको हुनाले गरिबीको कारण प्लस बेरोजगारी, त्यसको कारणले इन्डिया जानै पर्ने, परदेश जानै पर्ने है। वैदेशिक रोजगार अहिले त्यतिको छैन, त्यो अनुसार इन्डिया त जानै पर्ने। जानु त बाध्यता छ, भोको मर्नु छैन। छोरी छ, छोरा छन्, नातिनी छन्, तीनटा नातिनी, दुईटा छोरा, एउटा छोरी, तीनटी नातिनी, एउटा नाति, चारवटा छन्। अब यसको लागि त अब के गर्ने, त रोटी नेपालमा छैन। जानु भने त बाध्यता छ, एउटा खुसीले होइन बाध्यताले हो जानुपर्ने। अब के गर्ने। देशमा 3 तहका सरकार भए पनि आम सर्वसाधारणको समस्या कसैले नबुझेको भारत जानेहरूको भनाइ छ। तर सुदूरपश्चिम प्रदेश सरकारले भने कोरोनाका कारण स्वदेश भित्रिएका र बेरोजगारलाई स्वदेशमै नै व्यवस्था गर्ने गरी नीति तथा बजेटमा प्रशस्त योजना समेटेको भनेर बारम्बार दोहोर्याउँदै आएको छ। तर त्यो कार्यान्वयन हुन नसक्दा नागरिकको विश्वास भर्खरै बनेको नयाँ संरचना प्रदेशको सरकारले गुमाउँदैछ। प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले बेरोजगारलाई रोजगार सिर्जना गर्ने, अनुदान दिने, आफै उद्यमी हुन चाहनेहरूका लागि ऋण तथा सहुलियतको व्यवस्था गर्ने दाबी गर्न भने अझै छोडेका छैनन्। अब आएका जो हाम्रा दाजुभाइहरूलाई छन् उनीहरूलाई यही नै हामीले कसरी व्यवस्थापन गर्ने र त्यसको लागि प्रदेश सरकारले नीति तथा कार्यक्रम र बजेटमा हामीले प्रशस्त योजनाहरू अगाडि सारेका छौँ। चाहे त्यो अनुदान दिएर सहयोग गर्ने कुरा होस्, चाहे त्यो हामीले रोजगारी दिएर सहयोग गर्ने कुरा होस्, चाहे त्यो आफै कसैले कुनै व्यवसाय गर्न चाहने व्यक्ति छ भने त्यसलाई एकदम न्यून ब्याजमा सहज तरिकाले सरकारको तर्फबाट ऋण उपलब्ध गराएर सहयोग गर्ने कुरा होस्, यी सबै कुराहरू हामीले हाम्रो बजेटमा राखेका छौँ र अब हामी छिट्टै त्यसको विधि बनाउने तयारी, विधि हाम्रो सबै सम्बन्धित मन्त्रालयहरू त्यसको नीति विधि बनाइराख्नु भएको छ। जीवनको ऊर्जावान समय आफै भारतमा चौकीदारी गरेर बिताएका मुख्यमन्त्री भट्टले मुख्यमन्त्री हुँदादेखि नै रोजगारीका लागि भारत जानुपर्ने बाध्यता अन्त्य गर्ने बताउँदै आएका छन्। तर उनी मुख्यमन्त्री भएको 3 वर्ष पुग्न लाग्दा समेत उनको घोषणाको अनुभव नागरिकले गर्न पाएका छैनन्। त्यसैले मुख्यमन्त्री पुरानै शैलीमा बोलिरहे पनि जनताले भने उनको भाषणमा विश्वास गर्न छोडिसकेका छन्। मुख्यमन्त्री भट्टलाई आश्वासनले पेट भरिन्न भनेर अहिलेसम्म कसैले बुझाइदिन सकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। पटक पटक बन्द हुँदै खुल्दै गरेको नेपाल चीन बीचको उत्तरी नाका तातोपानी सुक्खा बन्दरगाह कोभिड-19 रोकथामका लागि स्वास्थ्य मापदण्ड अपनाई सुचारू भएको छ। कोरोना महामारी र बाढी पहिरोका कारण पटक पटक बन्द भएको नाका बिहीबारबाट खुलेपछि नेपालतर्फ सामान आयात हुन थालेको छ। एक रिपोर्ट। नेपाल चीन बीचको उत्तरी नाका तातोपानी सुक्खा बन्दरगाह कोभिड-19 रोकथामका लागि स्वास्थ्य मापदण्ड अपनाई सुचारू भएको छ। 2072 सालको भूकम्पपछि लामो समय बन्द भएर खुलेको तातोपानी नाका केही समयमा नै पुनः बन्द भएको थियो। बीचमा खुलेको नाका पछिल्लो पटक कोरोना संक्रमणको जोखिमका कारण पुनः बन्द हुन पुगेको थियो। तर अहिले भने कोरोना संक्रमण रोकथामका लागि नाकामा उच्च सावधानी अपनाउँदै चिनिया व्यापारीले अलपत्र परेको नेपाली व्यवसायीका सामान नेपाल पठाउन थालेका हुन्। अहिले नेपालतर्फको पुरानो भन्सार यार्डमा चिनिया कन्टेनरले नै सामान पुर्याउन आउने गरेको छ। स्वास्थ्य मापदण्डको नयाँ मोडालिटी लागू भएपछि सामान आयात सुरु भएको छ। श्रमिकहरूलाई स्वास्थ्य मापदण्डसहित आइसोलेटेड क्षेत्रमा सामान लोड अनलोड गर्ने व्यवस्था मिलाइएको छ। अहिले पछिल्लो समयमा चाहिँ चिनिया कन्टेनरहरू आउनको लागि हाम्रो लिपिङ स्थित भन्सार गेट भन्सार परिसरभित्र
एउटा डेडिकेटेड आइसोलेटेड अपरेसन एरिया बनाइएको छ, जसमा पूर्ण रूपले त्यसमा कोही पनि मान्छे जान नसक्ने गरी छुट्याइएको छ त्यसलाई। र त्यो ठाउँ अपरेसन एरियाको लागि भनेको चिनिया कन्टेनरहरू त्यहाँ आएर पार्क हुने। अहिले मितेरी पुल वारीसम्म चिनिया कन्टेनरले सामान ल्याइदिने गरेका छन्। चिनिया पक्षले नेपालको पुरानो भन्सार यार्डमा सामान ल्याइदिने र त्यहाँबाट चिनिया कन्टेनर फर्किएपछि मात्रै नेपाली कामदार र नेपालको कन्टेनर जाने व्यवस्था मिलाइएको छ। लामो समय नाका सञ्चालन नहुँदा स्याउ लगायतका खाद्य सामग्री आयात गर्ने व्यापारी मर्कामा परेका थिए। आफूहरूले आयात गरेको स्याउ 3 लटसम्म कुहिएको व्यापारीहरूले बताएका छन्। अब भरि नाका निरन्तर खुल्नुपर्ने उनीहरूको माग छ। नाकाले गर्दाखेरि हामी स्याउ व्यवसायलाई चाहिँ धेरै नै माराउनु परेको छ। 3 चोटि तपाईँको स्याउ कुहिएको अवस्था छ। भरि नाका खुल्यो भन्छ, नाका खुलेर पनि पूर्ण रूपमा चाहिँ खुलेको छैन। अब कहिले खुल्यो भनेर चाहिँ माथिबाट हामीले चाइनाबाट सामान हालेर यहाँ आइसकेपछि पारी आइसकेपछि कहिले स्थानीय स्तरको चाहिँ विवादले गर्दाखेरि त्यो सामान फर्काउनु पर्ने अवस्था आयो। फर्काएर पनि त्यो सामान त कुहियो, 3 चोटि हाम्रो सामान कुहिसक्यो। खुल्ने बन्द गर्ने खुल्ने बन्द गर्दा चाहिँ व्यापारीले धेरै मार्का परेछ। सिजनको सामान पुगेन है, अनि कुहिने सामानहरूमा धेरै घाटा पऱ्यो, धेरै फाल्नु पऱ्यो। अब अहिले फेरि तेस्रो पल्ट नाका खुल्दैछ, यसमा हामी खुसी छौँ, खुल्नु चाहिँ होइन, तर निरन्तर रूपले खोलिदिनु पऱ्यो भन्ने हाम्रो आग्रह छ। नाका सञ्चालनमा आउँदा स्थानीय बासिन्दालाई समेत रोजगारीको अवसर हुने भएकोले नाका निरन्तर खुल्नुपर्ने स्थानीय श्रमिकहरूले बताएका छन्। सामान लोड गर्ने नेपाली श्रमिकलाई क्वारेन्टाइनमा राखिएको छ भने प्रत्येक 14 दिनमा PCR परीक्षण गर्ने व्यवस्था मिलाइएको छ। हामी काम गर्नु जाने सबैको 3टा टिममा चाहिँ विभाजित भएको छौँ र 3 जना चाहिँ 10 जनाको टिम बनाएर सबैजना एक आपससँग टच नहुने, अनि त्यहाँ काम गर्दाखेरि पनि सबै अब स्वास्थ्यहरू सावधानीहरू अपनाएरै सबैले मास्क लगाएर ग्लोभ्स लगाएर अनिवार्य रूपले सेनिटाइजर सबैको प्रयोग गरेर एकदम नै सेफ्टीका साथ हामी काम गरिरहेका छौँ। अब यो सञ्चालन चाहिँ अब सधैँभरि भइदिएदेखि हाम्रो कुनै अर्को स्थानीयहरूलाई पनि कामहरू पाउने सम्भव, रोजगारहरू पाउने सम्भव हुन्थ्यो। तर यो नाकाहरू कहिले बन्द हुने कहिले खोल्ने, त्यही भएर अलिकति गाह्रो भइरहेछ। नेपालतर्फका सवारी साधनहरू सामान लिन जानको लागि अनिवार्य निर्मलीकरण गर्नुपर्ने व्यवस्था पनि गरिएको छ। नाका खुलेसँगै दैनिक 4 देखि 6 वटा कन्टेनरसम्म सामान आयात भइराखेको भन्सार कार्यालयले जनाएको छ। बर्खामा पहिरोबाट अति प्रभावित भएको म्याग्दीका 81 वटा बस्ती स्थानान्तरण गर्न पर्ने देखिएको छ। घरवास गुमाएकाको पुनर्स्थापना, जोखिमयुक्त बस्ती स्थानान्तरण र क्षतिग्रस्त भौतिक संरचना पुनर्निर्माणका लागि बजेट र कार्यविधिको अभाव मुख्य चुनौती बनेको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। म्याग्दीका 81 वटा बस्तीका 1086 घर स्थानान्तरणका लागि सिफारिस भएका छन्। गत असार महिना यताको पहिरोका कारण पूर्ण क्षति भएका घर पुनर्निर्माण र जोखिमयुक्त ठाउँमा रहेका बस्ती तथा घर स्थानान्तरणका लागि सिफारिस गरिएको जिल्ला दैवी प्रकोप उद्धार समितिले जनाएको छ। जिल्ला प्रशासन कार्यालयका अनुसार पहिरोले भत्किएर पूर्ण क्षति भएका 247 घर पुनर्निर्माण र जोखिमयुक्त 821 घर स्थानान्तरण गर्न गृह मन्त्रालयमा सिफारिस भएको छ। पूर्ण रूपमा क्षति जुन यो वर्षाका कारण आएको पहिरो र चाहिँ वर्षाका कारण पूर्ण रूपमा घर क्षति भएका 247 घर चाहिँ पूर्ण रूपमा कोल्याप्स नै भएको, त्यो चाहिँ नयाँ घर बनाउनु पर्ने र 821 घर चाहिँ कस्तो भने जमिन घर चाहिँ सुरक्षित छ, घर चाहिँ क्षति भएको छैन, तर घरमा जुन घरको जमिन छ त्यो चाहिँ एकदम असुरक्षित भएको 821 घर 1068 घर चाहिँ अहिले हामीले म्याग्दी जिल्लामा चाहिँ स्थानान्तरण गर्नुपर्ने र पुनर्निर्माण गर्नुपर्ने चाहिँ घर हामीले पहिचान गरेका छौँ। र सिफारिस अनुसार धवलागिरी गाउँपालिकाको 15 वटा बस्तीका 209 घर, मालिका गाउँपालिकाका 22 वटा बस्तीका 375 घर, अन्नपूर्ण गाउँपालिकाका 8 वटा बस्तीका 137 घर,
मङ्गला गाउँपालिकाका 9 बस्तीका 100 घर, रघुगङ्गाका 15 बस्तीका 161 र बेनी नगरपालिकाको 12 बस्तीका 86 घर पुनर्निर्माण र अन्यत्र सार्न पर्नेछ। स्थानीय तहका जनप्रतिनिधि, प्राविधिक कर्मचारी र जिल्ला प्रहरी कार्यालयले छुट्टा छुट्टै टोलीले गरेको स्थलगत अध्ययनपछि जिल्ला स्तरीय विपद व्यवस्थापन समितिले एकमुष्ट प्रतिवेदन तयार पारेको हो। सिफारिसको आधारमा भूगर्भविदको टोलीले जोखिम र सुरक्षित ठाउँ पहिचान गरेपछि पुनः स्थापनाको काम सुरु गर्ने तयारी रहेको छ। पास कसरी गर्ने भन्ने विषयमा हामी छलफलमै छौँ। अब त्यो व्यक्तिहरूलाई दिने भन्दा पनि अब पास एउटा संस्थाको नाममा गरेर उहाँहरूले चाहिँ त्यो बस्ने चाहिँ जुन व्यवस्था गर्ने भनेर त्यो जग्गा भएको छ र अब चाहिँ हामीले दसैँ तिहारको लगत्तै यो त यो भूगर्भविद ल्याएर कमसेकम निरीक्षण गरे पछाडि अब हामीले चाहिँ बस्तीको अब व्यक्तिको घरलाई पनि हामीले सुरु गर्ने र त्यो चाहिँ त्यो 10-15 परिवार जुन छ त्यसलाई एक ठाउँमा राख्नको लागि पनि गर्ने भनेर चाहिँ हामीले त्यो छलफल चलिरहेको छ। असार यता म्याग्दीमा पहिरोका कारण 31 जनाको मृत्यु भएको छ भने 6 जना बेपत्ता भएका छन्। 106 वटा सडक, 84 वटा खानेपानी, 46 वटा सिंचाई, 31 वटा कृषि तथा पशुपक्षी फार्म, 31 वटा विद्यालय, 17 वटा लघु जलविद्युत, 8 वटा सामुदायिक भवन, 7 वटा स्वास्थ्य संस्थामा क्षति पुगेको विवरण तयार भएको छ। पहिरो कटान र बाढीले क्षति पुर्याएका भौतिक संरचनाको समेत क्षतिको विवरण सङ्कलन गरेर पुनर्निर्माणका लागि प्रदेश तथा सङ्घ सरकारका सम्बद्ध मन्त्रालयमा सिफारिस गरिए पनि स्रोतको अभाव मुख्य चुनौती देखिएको छ। र जे जति हिजो चाहिँ विपदका निम्ति भनेर हामीले छुट्याइएको चाहिँ रकम छ त्यो रकमले त्यो सामान्य विपदलाई त अब सम्बोधन गर्न सक्ने अवस्थामा छ। तर यो अहिले जसरी अब ठुलो विपद आइपर्यो अब त्यसलाई अब सम्बोधन गर्न सक्ने कुनै बजेट पनि हामीले चाहिँ छुट्टै बजेट चाहिँ छैन। अब त्यसलाई चाहिँ स्रोत चाहिँ कहाँबाट जुटाउने, के गर्ने, कसो गर्ने भन्ने कुराहरू चाहिँ भएको छ। पहिरो लगत्तै उद्धार, राहत, अस्थायी बसोबास, क्षतिग्रस्त विद्युत, खानेपानी, सडक मर्मत गरेका स्थानीय तहहरू पुनर्निर्माण र पुनर्स्थापनाका लागि आर्थिक स्रोत अभावको समस्यामा छन्। पालिकाहरूले संशोधन गरेर सबै बजेट विनियोजन गरे पनि पीडितको पुनर्स्थापना र पुनर्निर्माण गर्न नपुग्ने भएकाले सङ्घीय र प्रदेश सरकारबाट विशेष योजना र बजेट आवश्यक देखिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। सरकारले कोरोना संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि काठमाडौँ उपत्यकामा लागू गरेको जोर बिजोर नियम उल्लङ्घन गर्नेलाई कारबाही गरेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले शनिबार पनि जोर बिजोरको नियम पालना भए वा नभएको अनुगमन गरी नियम पालना नगर्ने सवारी साधन र तिनका चालकलाई कारबाही गरेको हो। महाशाखाले दशैं सकिएसँगै काठमाडौँ उपत्यकामा सवारी साधनको चाप पुनः बढ्न थालेपछि जोर बिजोरको नियम पालना भए नभएको अनुगमन गरी नियम पालना नगर्नेलाई कारबाही गरेको हो। महाशाखाले दैनिक करिब 400 भन्दा बढी 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधनहरूको चालकलाई कारबाही गरेको जनाएको छ। लकडाउन र निषेधाज्ञापछि पनि कोरोना संक्रमणको दर बढ्दै गएको छ। कोरोना संक्रमणको दर बढ्दै जाँदा निषेधाज्ञा हटाइए पनि संक्रमणको जोखिम न्यूनीकरणका लागि भन्दै सरकारले काठमाडौँ उपत्यकामा जोर बिजोर प्रणालीलाई कायमै राखेको छ। लकडाउन, निषेधाज्ञा र कोरोना कहरका बीच पनि मुलुकमा यौन हिंसा र बलात्कारका घटना बढेको भन्दै रूपन्देहीका युवतीहरूले कालो पोसाक, कालो मास्क, निधार र हातमा कालो पट्टी बाँधेर मौन प्रदर्शन गरेका छन्। अब त अति भयो, आउनुहोस् सबै मिली बलात्कार र बलात्कारी सोच विरुद्ध आवाज उठाउँ भन्ने नारासहित रूपन्देहीको सैना महिनामा महिला हिंसा विरुद्ध मौन विरोध प्रदर्शन गरिएको हो। बुटवलको मुर्गिया चोकबाट युवतीहरूले कालो पोसाकमा निकालेको जुलुसमा बलात्कार, यौन हिंसा लगायतका घटनालाई नियन्त्रणमा सरकारको ध्यानाकर्षणको प्रयास गरिएको थियो। प्रदर्शनमा 2/3 सरकारको नाकै मुनि बलात्कारीलाई उन्मुक्ति, बलात्कारपछि मारिएका आत्मालाई न्याय कसले दिने, पहिला सुरक्षा अनि सुविधा, स्टप रेप, अति भयो अझै कति सहने जस्ता नारा लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। प्रदर्शनकारीले कानुनले समेत अपराधी उन्मुक्ति दिएको भन्दै विरोध गरेका थिए। भन्ने डरमा बाँच्नुपर्छ, तबसम्म हामी चोक चोकमा हप्तौँ होइनौँ दिनौँ आएर पनि यस्ता कामहरू गर्नेछौँ जुनले तपाईँलाई पनि अप्ठ्यारो पार्न सक्छ। र यो कार्यक्रम गर्दै गर्दा यसरी सहजीकरण गरेर दोस्रो चरणमा पुगेका छौँ। यो प्रोटेस्टको दोस्रो चरणमा आइपुग्दा हामीलाई सैन्य महिना जेसिसले एकदमै ठुलो सहयोग गर्नुभएको छ। त्यसको कानुन र सरकार, समाज सबैलाई दबाब दिनका लागि हामी फेरि पनि यो ठाउँमा आउनेछौँ।
युवतीहरूको मौन प्रदर्शनमा युवाहरूले पनि साथ दिएका थिए। युवतीहरूले यसअघि कार्तिक 1 गते पनि इलाका प्रहरी कार्यालय हरियन यौरा मुर्गिया अगाडि पहिलो चरणको मौन प्रदर्शन गरेका थिए। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्रामपछि विश्वमा 1,15,20,000 बढीमा कोरोनाको सक्रिय संक्रमण, 83,000 बढीको अवस्था गम्भीर। र किङ्स 11 पन्जाबका ब्याट्सम्यान क्रिस गेललाई आइपिएलको जरिवाना, खेल भावना विपरीत कार्य गरेको आरोप। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। एकै दिन 2,508 संक्रमित थपिए, 17 जनाको मृत्यु। सक्रिय संक्रमितको संख्या 38,584। नेकपाका अध्यक्षद्वय ओली प्रचण्ड बीचको संवादहीनता 11 दिनपछि अन्त्य। सचिवालय बैठक चाँडै बोलाउन प्रचण्डको माग। रोजगारी खोज्दै विदेश जानेको संख्या बढ्यो। स्थानीय सरकारले रोजगारी सिर्जना गर्न नसकेको गुनासो। स्वास्थ्य मापदण्डसहित तातोपानी नाका खुल्यो। कोरोना कहरले उत्पादन र रोजगारीमा गम्भीर प्रभाव। संकुचित अर्थतन्त्रलाई पुरानै लयमा ल्याउन चुनौतीपूर्ण रहेको अर्थमन्त्रीको भनाई। र आइपिएलको केही बेर अघि सम्पन्न खेलमा मुम्बईले दिल्लीलाई 9 विकेटले हरायो। दोस्रो खेलमा बेंगलोर र हैदराबाद भिड्दै। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।